पतनको परिणाम। हाम्रा प्रथम पुर्खा आदम र इभको पतनको कारणले यी सबै समस्याको बीजारोपण भएको हो भन्ने कुरा सर्वविदितै छ। वृद्धि तहको पूर्णता हासिल गर्ने चरणमा रहेको अवस्थामा नै शैतानको प्रलोभनमा परेर आदम र इभले उपयुक्त समयको आगमन पूर्व नै यौन सम्बन्ध राखे। यस प्रकार पुरुष र महिला बीचको अवैधानिक यौन संसर्गबाट पतनको प्रादुर्भाव भएको थियो। यसरी ईश्वरको हृदयमा तीखो भाला रोप्ने यस्ता विश्वासघाती कार्य तथा घटनालाई हजारौं हजार वर्षदेखि जारी राखेर मानिसहरू पतित वंशको पन्जाबाट उम्कन सकिरहेका छैनन्। महिला तथा सज्जनवृन्द अलग अलग रूपमा पुरुष वा महिलाले समष्टिको अर्धांशलाई मात्र जनाउँदछन्। ईश्वरले हामीलाई यस किसिमले सृष्टि गर्नुभएको छ, अत उहाँले प्रजनन अङ्ग अर्थात् प्रेमाङ्गको स्वामित्व एक अर्कामा अदल बदल गरिदिनु भएको छ। पत्नीको प्रजनन अङ्गको मालिक पति हो भने पतिको प्रजनन अङ्गको मालिकनी पत्नी हुन्। प्रत्येक एक अर्का प्रति समर्पित भएर साँचो प्रेममा जरा गाडेपछि मात्र तिनीहरू आफ्नो जोडीको स्वामित्व गर्ने अवस्थामा पुग्दछन्। अर्को शब्दमा भन्दा विवाह मार्फत स्वामित्वको स्थान सुनिश्चित गरेपछि मात्र चाहे जोसुकै किन नहोस् सबै मनुष्य अर्ध होइनन्, पूर्ण व्यक्तित्व बन्न सक्दछन्। मानव यौनाङ्गहरू भनेको पावन कुरा हुन्। जीवनको बीजारोपण हुने, प्रेमको पुष्प फक्राउने तथा वंशको फल पैदा गर्ने दरबार भनेका यिनै यौनाङ्गहरू हुन्। यस्तो पवित्र यौनाङ्ग मार्फत नै पवित्र वंश, असीम प्रेम तथा पूर्ण जीवनको प्रादुर्भाव हुनका साथसाथै परम माधुर्यता, पूर्ण एकता, असीम स्वतन्त्रता तथा परम निवृत्ति समेत पैदा हुन्छ। अनि के कारणले हामी प्रजनन अङ्गको स्वामित्वको स्थान पुनर्स्थापन गर्न प्रयत्नरत छौँ? त्यो सबै त्यस स्थानमा रहेर ईश्वरीय प्रेमको भोग गर्ने प्रयोजनका निमित्त हो। उहाँ 3 महान प्रेमको कर्ता हुनुहुन्छ। ब्रह्माण्डको अधिष्ठाताको रूपमा उहाँ सच्चा गुरु, सच्चा स्वामी तथा सच्चा वात्सल्यमयी जन्मदाता हुनुहुन्छ। यिनीहरूले नै 3 महान कर्ता अवधारणा प्रणालीको आधार निर्माण गर्दछन्। यी सबै शिक्षा र सत्यहरू सच्चा नमुना पारिवारिक जीवन मार्फत सिर्जना गरिएका हुन् र यसको विस्तारबाट समाज, राष्ट्र, संसार तथा ब्रह्माण्ड नमुना आदर्श परिवारको शान्ति अधिराज्यमा रूपान्तरण हुनेछ। यद्यपि पतनको कारणले पहिलो आदमले मौलिक साँचो वंश गुमायो र फलस्वरूप मौलिक दम्पति तथा मौलिक परिवार खडा गर्न असफल भयो। एउटा सच्चा गुरु, सच्चा जनक तथा सच्चा सम्राट हुनुपर्ने आदमले शैतानको वंश ग्रहण गर्यो र झुटो गुरु, गलत जनक तथा झुटो सम्राटमा स्खलित हुन पुग्यो। यसमा विचार गर्दा जिससको पृथ्वीमा आगमनको उद्देश्य पनि अरू केही नभएर पतनको पुनर्स्थापन गर्नु रहेको हामीले पाउँछौँ। दोस्रो आदमको रूपमा आउनुभएका जिससले क्रुसमा आफ्नो जीवन नगुमाएको भए पतनसँग कुनै सम्बन्ध नभएको ईश्वरको मौलिक वंशलाई पुनर्स्थापित गर्न सक्नुहुन्थ्यो। पहिलो आदमको गल्ती सच्याएर मानव मात्रको उद्धारको रूपमा सच्चा परिवार स्थापित गर्नुहुन्थ्यो र पृथ्वीमा मौलिक गृहभूमिको स्थापना गर्न सक्नुहुन्थ्यो। यो नै शान्तिको आदर्श समाहित गर्ने सांसारिक साम्राज्य अर्थात् पृथ्वीको स्वर्गीय अधिराज्य हुने थियो। परन्तु आफ्ना चेलाहरू, यहुदी धर्मका अगुवाहरू तथा इजरायली राष्ट्रका नेतृत्व वर्ग सबैले क्राइस्टलाई पहिचान गर्न सकेनन् र तिनीहरूको अविश्वासको कारणले गर्दा जिससको जीवन यस्तो त्रादसीपूर्ण तरिकाले दुखान्त अन्त्य भयो। निसन्तान रहेर असामयिक रूपमा संसार छोड्नु पर्दाको जिससको दुःखपूर्ण हृदयलाई वास्तविक रूपमा बुझ्ने कोही व्यक्ति छ? यद्यपि ईसाई इतिहासले 2000 वर्ष पार गरिसकेको छ, परन्तु साँचो अर्थमा जिससको दर्दनाक परिस्थितिलाई बुझ्ने के अहिलेसम्म कुनै ईसाई पैदा भएको छ? पुनरागमन गर्ने बाचाका अतिरिक्त केही सीमित पद चिन्ह छाडेर जिसस अकस्मात गुज्रनुभयो। धेरै पहिले उहाँको भौतिक शरीर समाधिस्थ भएर माटोमा मिलेको भए पनि उहाँ मार्फत ईश्वरले पूरा गर्न खोज्नु भएको सदिच्छा अन्ततोगत्वा स्वर्गको लाल मोहर हासिल गरेर सच्चा पिता माताको पृथ्वीमा आगमन मार्फत इतिहासको अन्तमा पूरा हुने प्रक्रियामा छ।
सच्चा पितामाताको दायित्व पूरा गर्ने जिम्मेवारी बोकेका स्वामी मुनको भनेको अवर्णनीय पीडा र यातना अंकित भएको अत्यन्त दुःखमय जीवन रहेको छ। तेस्रो आदम अर्थात् सच्चा पिताश्रीले पहिलो र दोस्रो आदमका सबै असफलतालाई क्षतिपूर्ति मार्फत पुनस्थापन गर्न र पुरै सच्याउन आवश्यक छ। सच्चा पितामाताको दायित्व भनेको उद्धारक मसीह तथा आफ्नो दोस्रो आगमनका भगवानको दायित्व पूरा गर्नुमा मात्र सीमित छैन, बरु विभिन्न धर्महरूका आधारमा व्यक्तित्व रहेका सबै प्रमुख व्यक्तित्वहरू समेतको दायित्व पूरा गर्नु रहेको छ। ईश्वरले ब्रह्माण्डको सृष्टि गरे जस्तै मानवताको पुनर्सृजनाको महानतम कार्यलाई उहाँको जीवनले समाहित गरेको छ, जसमा एक सूक्ष्म त्रुटिको समेत कुनै गुन्जाइस छैन। यो कसैलाई पूर्ण सम्मिलित गर्न नसकिने निर्जन मार्ग श्रृङ्खला हो। उनले लिएको यो मार्ग श्रृङ्खला भनेको अनकन्टार हुँदै गुज्रिएको काँडै काँडा बिछाइएको मार्ग थियो। त्यो मार्गको अनुसरण उनले पूर्णतः एक्लै रहेर गर्नु परेको थियो। ईश्वरले सम्म पनि उनलाई स्वीकार्न सक्नु भएको थिएन। रगत छाड्दै धेरै पटक जीवन र मृत्यु बीचको दोसाँधमा पुगेर पनि आफूले ईश्वरलाई दिएको वाचा सत्य साबित गर्न मरेपछि डढेको चिताबाट पुनः यौवन लिएर उठ्ने अमरचरी जस्तै उनले पनि पुनः उठ्नु परेको छ। आफ्नो जीवनको प्रारम्भिक दिनमा जापानमा अध्ययन गर्दै गर्दा स्वतन्त्रता अभियानको निमित्त भूमिगत कार्य गर्दा औपनिवेशिक शासनबाट कोरिया स्वतन्त्र भएपछि साम्यवादी शासन अन्तर्गत रहेको प्योङयाङ सहरमा ईश्वरीय सदिच्छाको विषयमा दिएको प्रवचनको निमित्त एक स्वतन्त्र राष्ट्रको रूपमा कोरियाको जन्म भएपछिको स्याङमन-हीको प्रशासनकालमा अझ संसारका सामु आफूलाई प्रजातन्त्रको नमुनाको रूपमा सगौरव प्रस्तुत गर्ने अमेरिकामा समेत गरी निर्दोष हुनको बावजुद पनि स्वामी मुनले 6 पटकसम्म कारावासको सजाय भोग्नु परेको थियो। स्वामी मुनको जीवन बुझ्न सक्ने व्यक्ति पृथ्वीमा को छ? ईश्वरलाई आनन्दित गर्न र मृत्युको पन्जामा परेर पीडाले छटपटाइरहेका संसारका पतित मानिसहरूको मुक्तिका निमित्त जिब्रो टोकेर परिश्रम गर्दै उनले भोगेको उनको जीवन अत्यन्त कष्टमय रहेको छ। अहिलेसम्म पनि कसैले मेरो हृदय बुझेर सहानुभूतिको एउटा मात्र शब्द बोल्यो भने पनि म आँसुले द्रवीभूत हुन्छु र मेरा आँसु झरना झैं उर्लिन्छन्। स्वर्ग परिवारबाट आरम्भ हुन्छ। महिला तथा सज्जनवृन्द, क्षतिपूर्ति मार्फत पुनस्थापन गरिनु पर्ने कलङ्कपूर्ण युग अर्थात् स्वर्गीय अधिराज्यको आगमन पूर्वको युग बितिसकेको छ। अहिले स्वर्गीय कानुनद्वारा शासन गर्ने संवैधानिक सरकारको युग छ। यो स्वर्गीय अधिराज्यको आगमन पश्चातको युग हो। सच्चा पितामाताबाट वैवाहिक आशिष ग्रहण गरेर वंशावली रूपान्तरण प्रक्रिया सुसम्पन्न गर्दै कुनै प्रतिछायाको धब्बा उत्पन्न नगर्ने गरी ईश्वरसँग लम्बवत रूपमा आबद्ध भएर स्वत रूपमा स्वर्ग प्रवेश गर्न सक्ने गौरवशाली युगमा अहिले तपाईँ निवास गर्दै हुनुहुन्छ। यसको मतलब सच्चा परिवार निर्माण गरेर पृथ्वीमा स्वर्गीय पद्धति अनुरूपको जीवन निर्वाह गरेको खण्डमा मृत्यु पश्चात तपाईँ स्वर्गको ईश्वरीय अधिराज्यसँग सम्बद्ध हुनुहुन्छ र अनन्त जीवनको आनन्द उठाउनुहुन्छ। अत पारिवारिक संरचनाभित्र सर्वोपरि पिताको रूपमा तपाईँले ईश्वरको सेवा गर्नुपर्दछ। ईश्वरसँग जन्मदाता र सन्तानको नाता गाँस्दै निकटतम रक्त सम्बन्धीको रूपमा उहाँका साथ जीवन व्यतीत गरेर आफूलाई पूर्णता प्राप्त गरी प्रत्येक व्यक्ति उहाँको सन्तानमा परिणत हुनुपर्दछ। संक्षेपमा भन्दा तपाईँले ईश्वरसँग साँचो प्रेमको सम्बन्धको प्रभुत्व कायम गरेर त्यसैको प्रभुत्वको छत्र छायामा रहनुपर्दछ। ब्रह्माण्डको सबैभन्दा ठुलो पितामह को हुनुहुन्छ? प्रथम मानव पुर्खा आदम र इवले ईश्वरलाई पिता भनेर सम्बोधन गरेका थिए। के तिनीहरूको सन्तानहरूले उहाँलाई पितामह भन्नुपर्दछ? ती सन्तानहरूले पनि उहाँलाई पिता नै भनेर सम्बोधन गर्दछन्। यसको कारण के हो? ईश्वर अर्थात्
ऊर्ध्वस्थ केन्द्रको दृष्टिकोणमा प्रेमका सबै कर्म सहभागीहरू बराबर हुन्छन्। उहाँको कर्म सहभागीहरू क्षितिजीय विस्तार र प्रेमको प्रसारणका उपज भएकोले समय र स्थानको सीमाभन्दा बाहिर रहेर तिनीहरू सबैको मूल्य समान हुन्छ। सरल रूपमा भन्दा पूर्ण प्रेममा सबैको एक समान मूल्य हुन्छ। स्वर्गीय अधिराज्य सर्वप्रथम पृथ्वीमा हासिल गरिनु पर्दछ। देहलौकिक संसारमा खडा गरिएको स्वर्गीय अधिराज्य नै परलौकिक संसारमा स्वर्गीय अधिराज्य खडा गर्न आवश्यक पूर्वाधार हो भन्ने यसको तात्पर्य हो। अत स्वर्ग भनेको यो आकाशगङ्गा भन्दा बाहिरी अर्को अन्तरिक्षमा पाइने संसार वा फगत मानव दिमागमा सीमित कोरा कल्पनाको प्रतिफल होइन। यसले पृथ्वीको वस्तुगत स्वर्गीय जीवन यापन गरेर मात्र गर्न सक्नुहुन्छ। रुखैमा पुरै परिपक्व भएको फललाई मात्र सर्वोत्कृष्ट गुण भएको फलको श्रेणीमा राख्न सकिन्छ। वृक्षमै रहँदा किराले खाएको फल जस्तै किन तपाईँको जीवन नरकको नियति भोग्न विवश हुनु हुँदैन भन्ने तात्पर्य यसमा अन्तर्निहित छ। आफ्नो गन्तव्य स्वर्ग या नरक के हुन्छ भन्ने कुराको निर्धारण तपाईँको पार्थिव जीवनले गर्दछ भन्ने कदापि नभुल्नुहोस्। पारिवारिक मूल्य। महिला तथा सज्जनवृन्द, परिवारमा परस्पर प्रेम हुने भएको कारण नै हामीलाई बिछोडमा यसको न्यास्रो लाग्छ। त्यहाँका आमा बुबाको प्रेम, दाजुभाइ र दिदीबहिनीहरूको प्रेम, कनिष्ठ सहोदरहरूको प्रेम, आफ्नो जीवनसाथी र सन्तानहरूको प्रेम र नजिकका छिमेकीहरूको प्रेमको गहिरो छाप अङ्कित भएको हुन्छ। परिवार भनेको आपसी प्रेमका माध्यमले सबै सम्बन्धहरू र सन्निकट हुने चाहनाहरू एकसाथ ल्याउने अनुरागपूर्ण स्थान हो। यसले तपाईँमा आफ्नो परिवारमा भएका हरेक सदस्यहरूलाई सम्झिराख्ने चाहना जागृत गरिदिन्छ। आफ्नो परिवार छोडेर हिँडेको यात्रुलाई आफ्नो परिवारहरूको सामु मुक्ति प्राप्त व्यक्तिको रूपमा महसुरका साथ पुनः एकपटक उपस्थिति हुने र पहाडहरू, नदीहरू र रुख बिरुवाहरूलाई आलिङ्गन गर्दै आफ्ना चिनजानका साथीभाइहरूलाई प्रेम गर्ने र हर्षोल्लासको गीतहरू गाउने उत्कृष्ट अभिलाषा र इच्छा हुन्छ। परन्तु पतनबाट पैदा भएका मानव मात्रको अवस्था अलग छ। तिनीहरू आफ्नो गृहनगरबाट निर्वासित भई अलगिएर पराजयमा भौतारिन विवश छन्। आफ्नो मौलिक जन्मभूमिको हार्दिक चुरो गुमाएका कारणले जतिसुकै परिवारको याद आए पनि फर्कन असमर्थ छन्। यद्यपि स्वर्गीय अधिराज्यको आगमन पश्चातको नूतन स्वर्ग तथा चुर्लुममा डुबाएको भासबाट बाहिर निस्किएर कुनै पनि पल आफ्नो स्मृतिबाट अलग गर्न नसकेको आफ्नो जन्मभूमिमा फर्किएर आफ्नो परिवारसँग भेट्ने मार्ग खोलिएको छ। मानवताको निमित्त योभन्दा महान आशीर्वादको दिन के कुनै अरू हुन सक्छ? अहिले हाम्रो निमित्त आदम र इभको पतनले गर्दा गुमेको मौलिक परिवारलाई पुनस्थापित गर्ने स्वर्गीय शक्ति र सौभाग्यको समय आएको छ। 3 पुस्ताको सौहार्दमय मिलन भएको परिवार। तपाईले पूर्णत्व हासिल गर्ने आदमको स्थानबाट गुमेको मौलिक परिवारको खोजी गर्नुपर्दछ। त्यो भनेको पूर्णता प्राप्त जिसस तथा दोस्रो आगमनका भगवानको पूर्णताको प्रतिनिधित्व गर्ने स्थानबाट हो। यस्तो परिवारमा नै ईश्वरको बास हुन्छ। यस्तो परिवार भनेको बाजे बजेहरूको पुस्ता, बाबुआमाहरूको पुस्ता र सन्तानहरूको पुस्ता गरी 3 पुस्ताहरूको सौहार्दपूर्ण मिलन भएको परिवार हो। आफ्नो पुर्खाहरूको ऐतिहासिक मूलको रूपमा रहेको बाजे बजेलाई भक्तिपूर्वक सेवा र सत्कार गर्दै तपाईँले यस्तो परिवारमा बास गर्नुपर्दछ। परिवारले एकैसाथ सौहार्दपूर्वक रहनको लागि आवश्यक ढाँचा स्थापित गर्दछ, जुन घरमा बाबुआमा र सन्तानहरू एक अर्कालाई प्रेम र सम्मान गर्दछन्। श्रीमान र श्रीमती आपसी विश्वास र प्रेममा अडेका हुन्छन् र दाजुभाइहरू दिदीबहिनीहरू एक अर्कोमा विश्वास र भरोसा गर्दछन् र सबैजना एक भएर सँगै रहन्छन्। त्यो नै आदर्श परिवारको नमुना हो। तपाईँले साँचो प्रेमको जराबाट साँचो प्रेमको वृक्ष बीजारोपित गराएर अन्त्यमा साँचो प्रेमको फल प्रदान गर्ने परिवारको निर्माण गर्नुपर्दछ भन्ने यसको तात्पर्य हो। यस्तो परिवारमा नै इतिहासको जड जीवन्त रहन्छ र स्वर्गीय अधिराज्यको जरा पनि यस्तै परिवारबाट विस्तारित हुन्छ।
पृथ्वीमा स्वर्गीय अधिराज्यको बीजारोपण गर्ने परिवार भनेको नै यस्तै परिवार हो। यस्तै परिवारमा स्वर्गीय अधिराज्यको राज्य सत्ताको अविच्छिन्न जरा सुदृढ रूपमा बीजारोपित हुन्छ र भूत, वर्तमान र भविष्यका जराहरूलाई क्रमशः बाजे बजै, बाबुआमा र नाति नातिनाहरूले प्रतिनिधित्व गरेका हुन्छन्। भूतकालको जराले आत्मिक संसारको प्रतिनिधित्व गर्दछ, वर्तमानको जरा भनेको आजको विश्वलाई प्रतिनिधित्व गर्ने राजमहल हो र भविष्यको जराले नाति नातिनाहरूलाई राजकुमार र राजकुमारीहरूको रूपमा स्थापित गर्दछ र भौतिक र आत्मिक दुवै संसारलाई प्रतिनिधित्व गर्दै शान्तिको राजमहल ठड्याउँछ। यस प्रकार बाजे बजै, बाबुआमा र नाति नातिना गरी 3 पुस्ताहरू नित्य अवस्थित ईश्वरको उपासना गर्दै एकै परिवारको रूपमा सँगै बस्नु पर्दछ। यस्तो चङ्गिलको परिवार अर्थात् ईश्वरीय अधिराज्यको खोजी गर्ने र स्थापना गर्ने काम वंश मसीहहरूको जिम्मेवारी हो, शान्ति राजदूतहरूको दायित्व हो र ईश्वरको सदिच्छा हो भन्ने कुरा तपाईँलाई अवगत हुनुपर्दछ। मानवताको एक बृहत्तर परिवार निर्माण गरेर हाम्रा हृदयका पर्खालहरू ढाल्ने र राष्ट्र बीचको सीमा रेखाहरू हटाएर पारस्परिक सहअस्तित्व, समृद्धि र बृहत्तर भलाइको समाजलाई साकार रूप प्रदान गर्ने अभियानको शुभारम्भ यसरी एउटा परिवारबाट हुन्छ। त्यसकारण पृथ्वीमा त्रैलोक्य शान्ति अधिराज्य स्थापना गर्ने दिशातर्फ कदम बढाउने सच्चा परिवारको स्थापना तथा निर्माण गर्नु नै हाम्रो दैव निर्दिष्ट दायित्व हो भन्ने कुरालाई हामी सबैले मनन गर्नुपर्दछ। ईश्वरले समेत दूर रहनुपर्दा न्यास्रो मानेर फर्कन आतुर देखिने किसिमको परिवारको निर्माण तपाईँहरूले गर्नुपर्दछ। कुनै पनि बाबुआमाले आफ्ना सन्तानलाई भेट गर्दा जस्तै धक फुकाएर ईश्वरले तपाईँको परिवारसँग भेट गर्नुपर्दछ। ईश्वरको साधनामा बाँच्नु भनेको नै यही हो। ईश्वरको साधनामा बाँच्नु भनेको नै यही हो। यस्तो परिवारमा ईश्वर ऊर्ध्वस्त रूपमा क्रियाशील रहेर तपाईँको अन्तस्करणको कर्ता बन्नुहुन्छ। त्यो ऊर्ध्वस्तकर्ताको अनुसरण गर्दै तपाईँको अन्तस्करणले आफ्नो शरीरको ऊर्ध्वस्तकर्ताको स्थान ग्रहण गरेर मन र शरीरबीच एकता कायम गर्दछ। संक्षेपमा भन्दा यही नेर वात्सल्य प्रेम, दाम्पत्य प्रेम, सन्तानोचित प्रेम तथा भातृत्व प्रेम गरी हृदयका 4 महान क्षेत्र अर्थात् प्रेमका 4 महान साम्राज्यहरू पूर्ण हुन्छन्। यस्तो परिवारमा मात्र तलमाथि, अघि पछि र दायाँ बायाँ गरी सबै दिशालाई एक ठाउँमा सम्मिलित गराएर चक्रीय गति सिर्जना गर्न सकिन्छ। सम्पूर्ण रूपमा यस्तो सच्चा परिवारबाट भरिपूर्ण भयो भने मात्र त्यो संसार कुनै कानुन, व्यवसायी, अभियोजक, अधिवक्ता या न्यायाधीशहरूको जरुरत नपर्ने गरी ईश्वरीय विधि र प्रक्रियाले सञ्चालित हुने संसारमा परिणत हुनेछ। यसमा विचार गर्नुहोस्। तपाईँको सत्कर्म तथा कुकर्मप्रति को व्यक्ति सर्वाधिक पूर्ण सचेष्ट हुन्छ? तपाईँका बाजे बजै, बाबुआमा, जीवनसाथी र सन्तानहरू यसप्रति पूर्ण सचेष्ट हुन्छन्। के परिवारभित्र समाधान हुन नसक्ने कुनै कुरा छ? बाबुआमा र सन्तान, पति र पत्नी अनि ज्येष्ठ बन्धु एवं कनिष्ठ बन्धुले एक अर्काप्रति समर्पित भएर जीवन यापन गर्ने उदाहरण पेश गरेपछि कसरी तिनीहरू कुनै अक्षम्य अपराध संलग्न हुन सक्छन्? यस्तो परिवारका सदस्यहरू पनि अपराधमा संलग्न हुने अवसर रहन्छ र? ईश्वरीय विधि र प्रक्रियाले सञ्चालित हुने संसार भनेको नै विघ्न बाधारहित पवित्र विवेक तथा सत्यको प्राकृतिक संसार हो। यो संसार भनेको कुनै कलङ्कको प्रतिछाया बिनाको मध्याह्नको घाम जस्तै सर्लङ्ग परम मूल्य भएको संसार हो। मङ्गोलियन जातीय महासङ्घका सम्मानित प्रतिनिधिहरू हामी बाँचेको अद्भुत दैव निर्दिष्ट युगको बारेमा हामीलाई प्रकाश पारिदिनु भएकोमा ईश्वर तथा सच्चा पिता माताहरूप्रति सबैले गौरव गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्नै पर्दछ। इतिहासमै अभूतपूर्व र भविष्यमा पनि कहिल्यै पुनरावृत्त नहुने स्वर्गको आगमन पश्चातको युग
उद्घाटित गर्नुभएकोमा र साँचो मुक्ति र पूर्ण स्वतन्त्रताको साम्राज्य स्थापित भएको युगको शुभारम्भ गरिदिनु भएकोमा हामीले सच्चा पितामाताप्रति नित्य कृतज्ञ भएर आभार व्यक्त गर्नुपर्दछ। झलमल प्रकाशका साथ पूर्वीय आकाशबाट सूर्योदय भए जस्तै अहिले सबै मानिसको प्रभामण्डलमा स्वर्गीय सौभाग्य छाएको छ। तपाईका हृदय पटलमा ईश्वरीय सदिच्छाको बीजारोपण भएकोले हजारौं लाखौं वर्षदेखि हामीलाई ढाकेर राख्ने अन्धकारका पर्दाहरू अनन्त च्यातिँदैछन्। नियतिको यस मार्गलाई तपाईँ उपेक्षा गर्न सक्नुहुन्न। अत दृढतापूर्वक उभिएर जीवनको लालच गर्ने व्यक्ति मर्दछ, परन्तु मर्न चाहने व्यक्ति अमर हुन्छ, जीवित रहन्छ भनेर जयकार गर्नुहोस्। मङ्गोलियन जातीय महासङ्घको दायित्व अब स्पष्ट भएको छ। ब्रह्माण्डीय शान्ति महासङ्घलाई उदस्त एवेलको रूपमा स्थापित गरेर धार्मिक जगत तथा संसारका राष्ट्रिय जगतलाई क्षितिजीय एवेलको रूपमा स्थापित गर्दै यसले केनको स्थान ग्रहण गरेर आदर्श शान्तिको अविच्छिन्न विश्वव्यापी अधिराज्य स्थापना गर्ने प्रमुख सङ्गठनको रूपमा कार्य गर्नुपर्दछ। ब्रह्माण्डीय शान्ति महासङ्घको निर्माण परियोजनाको रूपमा हालै बढावा दिएको वेरिङ स्टेट सुरुङ परियोजनामा पनि तपाईहरू सक्रिय रूपमा सहभागी हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। यस परियोजनाको समापन मार्फत सम्पूर्ण मानवता एउटा बृहत परिवारमा परिणत हुनेछ र अनन्त शान्तिको आशिष वर्षाउँदै युद्धरहित अमन चयनको आदर्श संसार स्थापित हुनेछ। कृपया मानवताका सच्चा जनकका रूपमा अनन्त शान्तिका सम्राट ईश्वरको आराधना गर्दै र उहाँको साथ रहन सक्ने सच्चा राजकुमार र राजकुमारी बन्नुहोस्। सच्चा पितामाताको वैवाहिक आशिष मार्फत वंशावली परिवर्तन गर्ने कार्य सुसम्पन्न गरेर मङ्गोलियन जातीय महासङ्घलाई विकसित गरौँ र मङ्गोलियन सहवंश महासङ्घको स्थापना गरौँ। कृपया ईश्वरले तपाईलाई सुम्पिनु भएको यस कर्तव्यलाई हृदय गमन गर्नुहोस् र धरती र स्वर्गमा शान्ति तथा एकताको साम्राज्य स्थापना गर्ने सच्चा अभिभारा लिनुहोस्। ईश्वरको अनुकम्पा सदा तपाईँ, तपाईको परिवार तथा राष्ट्रमा प्राप्त होस्। धन्यवाद।